नमस्कार गभर्नरज्यूले हिजो मात्रै पनि चिफ इकोनोमिक एडभाइजर डक्टर अमित मिश्रज्यूलाई जिटिएको दस वर्षदेखि किन सिएजी अडिट भएन अनि जिटिएमा करप्सन व्यापक भएछ भने जुन उहाँले कदम उठाउनु भएको छ हामी त्यसलाई स्वागत गर्छौँ अनि गभर्नर साहबले नै हालैको दार्जिलिङ यात्रामा उहाँले भन्नुभएको थियो कि जिटिएमा दुई हजार करोडभन्दा पनि ज्यादा घोटाला भएको छ अनि उहाँले सिएजे अडिटको कुरा गर्नुभएको थियो कि यसमा सिएजी अडिट लाउने र हामी त्यसलाई स्वागत जनाउँछौँ दार्जिलिङ पहाड र जिनियर पार्टीको पक्षबाट अनि हामी पनि चाहन्छौँ कि जिटिएमा जुन प्रकारको करप्सन भएको छ त्यसलाई सिएजे अडिट गरियोस् अनि यसमा दोषी यदि अफिसियल्सहरू र नेताहरू पाइन्छ भने उनीहरूमाथि एन्टी करप्सनको नियमअनुसार कडाभन्दा कडा कारवाही होस् किनभने पहाडको जनता र हामी सबैले देखेका छौँ कि दार्जिलिङ पहाडमा चारैतरी व्यापक घोटाला भएको छ चाहे त्यो शिक्षाको क्षेत्रमा भनौँ चाहे बाटोघाटोको क्षेत्रमा भनौँ चाहे टुरिज्म सेक्टरमा भनौँ चाहे हेल्थ सेक्टरमा भनौँ चारैपट्टि घोटालाको बजार बनेको छ जिटिएको कार्यकालभित्र त्यसैले जहिलेदेखि जिटिए बनिएको छ दुई दुई हजार एघारदेखि आजसम्मको आएको चाहे त्यो सेन्ट्रल फन्ड होस् चाहे स्टेट फन्ड होस् त्यसमाथि सिएजी सिएजी अडिट जुन उहाँले कुरा गर्नुभएको छ गभर्नरज्यूले हामी यसलाई स्वागत जनाउँछौँ अनि जनताको पक्षबाट पनि हामी यो माग गर्न चाहन्छौँ यो कारवाही चाँडोभन्दा चाँडो होस् ताकि जनताको अगाडि पनि जो जोसले करप्सन गरेको छ उनीहरूको त्यो चरित्र उदाङ्गो होस् भन्ने विशेष गरेर हामी पनि चाहन्छौँ यसैले यो गभर्नर साहबले उठाउनु भएको कदमलाई जिएनएलएफ पार्टी र पहाडको तर्फबाट विशेष गरेर हामी स्वागत जनाउँछौँ